एक्सक्यूज मी. नमस्ते सम्पूर्ण युट्युब च्यानल आइएमजी हेरेर बस्नुभएका दर्शक मानवहरूमा म हरिषा बानियाको न्यानो अभिवादन. म आज यस्तो टपिक लिएर आएको छु, त्यो तपाईँलाई त्यो कुरा मनपर्छ होला. र नेपालमा चाहिँ हाम्रो यो जनतासँग चाहिँ हामी एउटा क्वेसन सुन्दैछौँ. त्यो क्वेसन के छ भन्दाखेरि चाहिँ, पर्सनली कसैलाई एक दिनको प्रधानमन्त्री नेपालको बनाइयो भने उहाँहरूले के गर्नुहुन्छ नेपालको लागि? आउनुहोस् उहाँहरूको राय बुझौँ. एक्सक्युज मी, म एक दिनको लागि मात्रै प्रधानमन्त्री बनायो भने सबभन्दा पहिले काठमाडौँको फोहोर हटाउँछु. अनि धुलो धुवा रहित यो काठमाडौँको जति ट्राफिक जाम छ नि, यसलाई हटाउने प्रयास गर्छु. एक्सक्युज मी, महिला अधिकारको लागि मतलब लड्नेछु, के राम्रो काम गर्नेछु होइन. एक्सक्युज मी, अब यो जुन अहिले देशमा चाहिँ नि विखण्डनको चाहिँ नि लहर आइरहेछ नि, त्यसलाई अन्तिम रूप त्यसलाई चाहिँ नि भनौँ न, अब त्यो विभाजनलाई चाहिँ नियन्त्रण गर्नको लागि भाषा धर्म जाति र चाहिँ क्षेत्रीयताको आधारमा जुन एउटा विभाजन देखिएको छ त्यसलाई एकताको सूत्रमा बाँधेर सिङ्गो नेपाल चाहिँ बलियो बनाउने काम गर्छु. एक्सक्युज मी, राष्ट्रिय एकता र सार्वसत्तालाई संरक्षण गर्छु. एक्सक्युज मी, अब प्रधानमन्त्री बनाउँदा के गर्ने, अब म त देशको लागि राम्रो विकास गर्छु होइन, अब जनताहरूलाई अब के अरे सुख परेको ठाउँमा के दुःख परेको ठाउँमा सुख उहाँ दिन्छु दिलाइदिन्छु होइन, अब राम्रो काम गरोस् भन्न चाहन्छु. एक्सक्युज मी, एक दिनमा केही पनि गर्न सकिँदैन, गएर कुर्सीमा बस्ने भाग अरू केही सकिँदैन. एक्सक्युज मी, म जनताको जनचाहना जनइच्छा अनुसार काम गर्छु. जनतासँग मैले जे कबल गरेर आएको थिएँ त्यही अनुसार देश र जनताको लागि गर्नुपर्छ भन्ने सोचले काम गर्थेँ. एक्सक्युज मी, म के अरे नायक हिजो अनिल कपुर त होइन होइन, एकै दिन सबै उलटपलट गर्नलाई त्यही पनि आफ्नो देशमा जे जस्तो भएको चिजहरूलाई चाहिँ म समेटेर लैजाएर राम्रो गर्न चाहन्छु. एक्सक्युज मी, सबभन्दा पहिला त यो प्राकृतिक विपत्तिबाट पीडित व्यक्तिहरूको उद्धार गर्छु, उद्धार गर्ने प्रयास गर्छु. दोस्रो चरणमा काठमाडौँमा भएको ट्राफिक जामको व्यवस्थापन गर्छु र मैले सकेसम्म र मैले गर्न सक्ने सृजनात्मक कुराहरू म गर्छु. एक्सक्युज मी, फर्स्ट अफ अल अब हाम्रो देशको रोडहरू धेरै नै बिग्रिरहेछ होइन, अनि त्यसको लागि चाहिँ अलिकति गर्छु, रोडहरू राम्रो बनाउँछु त्यही हो. एक्सक्युज मी, एक दिनको प्रधानमन्त्रीले त के गर्न सक्छ र तर पनि देश र जनताको हितको लागि काम गर्थे. एक्सक्युज मी, भ्रष्टाचार निर्मूल गर्ने हो, त्यो बाहेक अरू केही पनि छैन अहिले. एक्सक्युज मी, म देश विकास गर्छु, बाटोघाटो बनाउँछु, कल कारखानाहरू महिलाहरूको उत्थान गर्छु. एक्सक्युज मी, मलाई एक दिनको प्रधानमन्त्री बनाइयो भने म यो जुन गरिब जनताहरू छ नि, गरिब जनताहरूको लागि चाहिँ के न के गर्थेँ होला, र यो महिलाहरू जुन महिलाहरू पीडित छ नि, पीडितहरू हिंसा गरिरहेको छ नि त्यो महिलाहरूलाई, उनीहरूको लागि चाहिँ म आवाज उठाउँथेँ. एक्सक्युज मी, एक दिनको प्रधानमन्त्रीमा त के हुन्छ र नेपालमा, केही हुने कुरा होइन. अब के गर्ने, एक दिनको प्रधानमन्त्री, अब सबै व्यवस्था मिलाउँदा मिलाउँदै दिन त 24 घन्टा भनेर गइहाल्छ, तै पनि अब के गर्न सकिन्छ भन्छ, एक दिनमा त केही गर्नै सकि होला जस्तो त लाग्दैन मलाई. एक्सक्युज मी, प्रश्न त राम्रो एकदम रोचक सोध्नु भयो. अब एक दिनमा 24 घन्टामा यो नै गर्छु भनेर हामीले ताकेता गरेर भन्न सक्ने कुरा त केही पनि छैन. तर मैले भनेको सोच्ने भने त अब एक दिनमा सम्पूर्ण मतलब कार्यशील संयन्त्रलाई चाहिँ सञ्चालन गरेर सक्दो जनताप्रति चाहिँ राम्रो हुने कुराहरू चाहिँ अहिलेसम्म हामीले देखेकोलाई ध्यानमा दिएर त्यसलाई चाहिँ एक दिनमा भने पनि कति कन्ट्रोल गर्न सकिन्छ, भनौँ पानी बिजुली बत्ती आधारभूत आवश्यकताको चिजहरू कसरी जनतामा चाहिँ पुर्याउन सकिन्छ भने एटलिस्ट त्यो कार्यान्वयन नभए पनि त्यसको विधेयक चाहिँ पारित गर्छु. एक्सक्युज मी, जाँदा जाँदै हामी तपाईँलाई के भन्न चाहन्छौँ भने आजको हाम्रो कार्यक्रम एक्सक्युज मी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने हाम्रो च्यानल आइएमजीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै अर्को साता अर्कोचोटि हामी फेरि पनि यस्तै एकदमै रमाइला प्रश्न अनि लिएर तपाईँहरू सामु आउने बाचाका सहित आजको यस कार्यक्रमबाट म हरिषा बानिया बिदा चाहन्छु. नमस्ते. एक्सक्युज मी.